नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेट सम्बन्धी यो विशेष प्रस्तुतिमा म भूपाल लुइटेल। झन्डै 3.5 महिना यता कोरोना भाइरसको सन्तासले यति बेला संसारलाई गाँजेको छ। नदेखिएको शत्रु विरुद्धको मुकाबिला संसारले गरिरहेको छ, तर जित हासिल गर्न सकिरहेको छैन। महाशक्ति भनिएका मुलुकहरू समेत यति बेला हायल कायल भएको अवस्थामा छ। नेपालमा माघ 9 जनवरी 23 मा पहिलो पटक कोरोना भाइरस देखिएको 2 महिना पछाडि चैत्र 11-12 मा पुनः फेरि दोस्रो संक्रमित र त्यस यता क्रमशः संक्रमितहरू देखिँदै 9 जनासम्म पुगेका छन् र 1 जनाको उपचार पछाडि निको भएर घर फर्किएको अवस्था छ भने 8 जनाको उपचार भइरहेको छ र तिनीहरूको अवस्था पनि सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। र स्थानीय 1 जनामा समेत कोरोना भाइरसको संक्रमण देखिए पछाडि नेपाल दोस्रो चरणमा पुगेको भनेर सरकारी अधिकारीहरूले नि चेतावनी दिएका छन् र नेपालमा आधा महिनाभन्दा बढी समयदेखि लकडाउन जारी छ। र यो बीचमा सरकारले लकडाउन गर्न र लकडाउन गर्नु पूर्व चरणबद्ध रूपमा विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। जोखिमको संक्रमण बढ्न नदिनका लागि, कोरोना भाइरसको संक्रमण बढ्न नदिनका लागि स्वास्थ्य सामग्री ल्याउनेदेखि लिएर त्यसलाई वितरणदेखि लिएर 7वटै प्रदेशमा परीक्षण शुभारम्भ गर्ने सम्मका कार्यक्रमहरू अघि बढेका छन्। र विवादास्पद रूपमा एउटा समूहसँग खरिद सम्झौता, समूहको नाम ओम्नी समूह छ, ओम्नी इन्टरनेसनल, त्योसँग भएको विवादास्पद स्वास्थ्य सामग्री खरिद प्रकरण पछाडि चाहिँ सरकार पछि हट्न बाध्य भएको छ। यसकारण कि त्यहाँ अनियमितता भएको आशंकाहरू लागे र सँगसँगै ल्याउने भने जति बोलकबल भएका सामग्रीहरू पनि ल्याउने सङ्केत नदेखिएपछि सरकारले त्यसलाई खारेज गर्दै त्यो समूहसँग भएको स्वास्थ्य सामग्री खरिदको प्रक्रियालाई रद्द गर्दै उससँग राखेको 6 करोड रुपैयाँ धरौटी पनि जफत गरेर नेपाली सेनालाई यही चैत्र 20 गते स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएको छ र सेनाले ल्याउने प्रक्रिया पनि अघि बढाएको हामीलाई सूचना प्राप्त भएको छ। र यो प्रक्रिया कसरी अघि बढेको छ? धेरैभन्दा धेरै नेपालीहरूको कोरोना भाइरसको परीक्षण गर्ने प्रक्रिया कहिलेबाट सुरु हुन सक्छ, नेपाली सेनाले के गरिरहेको छ आदि इत्यादि प्रसङ्गमा आज हामी सर्वप्रथम जानकारी लिने प्रयत्न गर्नेछौँ। त्यस पछाडि हामी यसबारेमा नेपाली सेनाका प्रवक्तासँग जानकारी लिने प्रयत्न गर्नेछौँ। त्यस पछाडि सबैभन्दा बढी कोरोना भाइरसको जोखिम भनिएको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीसँग जानकारी लिने प्रयत्न गर्नेछौँ र त्यस लगत्तै हामीले स्वास्थ्य सेवा विभागका महानिर्देशकसँग पनि आजको कार्यक्रम मार्फत जानकारी लिने प्रयत्न गर्नेछौँ। यस बीचमा यहाँलाई जानकारी गराउँ, स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग हामीले समय लगभग कन्फर्म गरेका थियौँ। उहाँ कुनै एउटा मिटिङमा व्यस्त भएका कारण उहाँसँग आज सम्पर्क हुने छैन। उहाँसँग हामीले भोलि कुराकानी गर्नेछौँ। त्यसभन्दा अघि यति बेला हामीसँग नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डे हुनुहुन्छ। जज साहब, स्वागत छ यहाँलाई यो कोरोना विशेष कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ जज साहब? हजुर। पृष्ठभूमि मैले बताएँ, यति बेला कोरोना भाइरसको दोस्रो चरणको जोखिममा नेपाल प्रवेश गरेको भनेर सरकारी अधिकारीहरूले नि बताएका छन् र यो जोखिमबाट पार लगाउने जिम्मा, स्वास्थ्य सामग्री खरिद गरेर ल्याउने जिम्मा यति बेला नेपाली सेनाको काँधमा पुगेको छ। नेपालीहरूलाई जोगाउनका लागि नेपाली सेनाले जतिसक्दो छिटो ती स्वास्थ्य सामग्री ल्याउने प्रयत्न त पक्कै गरेको छ होला। के भएको छ? चैत 20 यता सेनालाई यो जिम्मा दिए पछाडि अहिलेसम्म भएका कामहरू के भएका छन् जर साहब बताइदिनुहोस् न। सर्वप्रथम हाम्रो नेपाली सेनालाई जुन प्राप्त भएको म्यान्डेट छ, रक्षा मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी नेपाली सेना मार्फत जिडिजीको प्रक्रिया अप्नाई स्वास्थ्य उपकरणहरू खरिद गर्ने भन्ने त्यस विषयमा हामीले चाहिँ सबभन्दा पहिला हाम्रो खरिद इकाइ, यो सार्वजनिक खरिद ऐनको दफामा हामीले चाहिँ यो 2063 को परिच्छेद 5 को दफा 41 र सार्वजनिक खरिद नियमावली 64 को परिच्छेद 2 को नियम 16 मा आधारित रहेर एउटा सर्वपक्षीय हाम्रो खरिद इकाइ गठन गरेका छौँ। त्यसमा त्यसैको अन्तर्गत रहने गरिकन चाहिँ गुणस्तर एकछिन गर्नको लागि हामीले गुणस्तर यो निरीक्षण उपसमिति पनि राखेका छौँ। त्यसमा पनि हामीले विशिष्ट यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विषयविज्ञ डाक्टरहरू र अरू आवश्यकता अनुसारको विषयविज्ञहरूलाई पनि हामीले समावेश गर्नेछौँ। मेनली हामीलाई यो प्राप्त भएको म्यान्डेट अनुसार अहिलेसम्मको अपडेटमा चाहिँ के छ भन्दाखेरि हामीले
5वटा मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीन, मित्र राष्ट्र दक्षिण कोरिया, मित्र राष्ट्र सिङ्गापुर र मित्र राष्ट्र इजरायललाई हामीले रक्षा मन्त्रालयको स्वीकृतिबाट परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित परराष्ट्र मन्त्रालयको सहजीकरणमा मित्र राष्ट्रहरूमा रहेका दूतावासहरू मार्फत चाहिँ हामीले यो औषधि उपकरण र अन्य सामग्रीहरूको उपलब्धता यकिन गर्ने कामहरू भइसकेको छ। सम्बन्धित राष्ट्रहरूमा चाहिँ पत्राचार भइसकेको अवस्था छ र अहिलेको आजको ठिक अवस्थामा चाहिँ हामीले यो सामानहरू जुन हामीले क्रिटिकल एउटा लिस्टमा चाहिँ क्रिटिकल नभई नहुने सामानको लिस्ट, त्यसपछि प्रायोरिटी 1 को लिस्ट, त्यसपछि प्रायोरिटी 2 को भन्ने लिस्ट गरेर 3टा क्याटेगोराइज गरेर हामीले डिटेल लिस्टहरू बनाएका छौँ। त्यो सामानहरूमा चाहिँ उहाँहरूबाट सम्बन्धित राष्ट्रहरूबाट चाहिँ के कति उपलब्धता यकिन गर्ने र उपलब्ध सामानहरूको दर रेट लिने कामहरू अहिले भइरहेछ। त्यो दर रेट लिने कामहरूको आज बेलुकासम्म चाहिँ उहाँहरूलाई टाइम दिएको हो। उहाँहरूले बेलुका सबै उहाँहरूको दर रेटहरू आइसकेपछि यो सबै सम्पूर्ण प्रक्रिया समाप्त भए पश्चात हामीले नेपाल सरकारको निर्णय बमोजिम खरिद प्रक्रिया अगाडि बढाइन्छ। हजुर जर साहब, अनि जस्तो सबैले रिप्लाई दिए हामीलाई यो सामान चाहिएको छ भनेर 5वटा देशलाई यहाँले पत्रचार त गर्नुभयो। हुन त चीन यति बेला यो महामारी लगभग नियन्त्रणको अवस्थामा छ, भारत आफै गाजिएको अवस्थामा छ, दक्षिण कोरिया लगभग नियन्त्रणको अवस्थामा छ। ती देशहरूले के फिडब्याक दिए हामीलाई? त अहिलेसम्म हामीलाई केही फिडब्याकहरू आज सम्बन्धित देशहरूसँग चाहिँ हाम्रो कुराकानी अब यो हामीले चाहिँ यो चिठी लेख्दाखेरि क्लियरली के भनेको थियो भने यो अहिले पारदर्शितालाई यकिन गर्नको लागि र यो मितव्ययी हुनुको लागि चाहिँ हामीले सर्टन टर्म्स अफ रेफरेन्सहरू प्रावधानहरू राखेका थियौँ। जस्तो सामानको गुणस्तरको कुरा भयो, समुचित मूल्यको कुरा भयो र टाइममा आउने भन्ने कुराहरू हामीले राखेका थियौँ। मेनली चाहिँ यो बिचमा कमिसन लिने एजेन्ट कुनै पनि हुन चाहिन्छ र यो मेडिएटर कोही पनि हुन चाहिन्न र सरकारी ओन, सरकारको स्वामित्वमा रहेका भनौँ न यो फ्याक्ट्रीहरूबाट नै सो सामानहरू उपलब्ध गराउनुपर्छ भन्ने किसिमको चाहिँ हामीले टर्म्स अफ रेफरेन्स राखेर सम्बन्धित उहाँहरूलाई देशका परराष्ट्र मन्त्रालयलाई चाहिँ पत्राचार भएको हो। त्यही विषयमा अहिले अब केही देशहरूबाट चाहिँ हामीसँग कुराकानीहरू पनि भइरहेछ। म्यान्डेट अफ भनौँ न, उहाँहरूले चाहिँ दर रेट पाउने काम आउने काम चाहिँ जारी छ। हजुर, भनेपछि यो प्रक्रिया चलिरहेकै छ। अब त्यसपछि सम्झौता भएर सामान आउनको लागि कम्तीमा पनि 15-20 दिन 1 महिना पनि लाग्न सक्ने सम्भावना छ। त्यसो भए होइन, मैले त्यो भन्दिनँ। मलाई किनभने आज बेलुकासम्म हामीले म्यान्डेट दिएको हो उहाँहरूलाई डेडलाइन, होइन? हजुर त्यो डेडलाइन पुरा गरिसकेपछि उहाँहरूले हामीले जति जुन लिस्टको छ सामान, त्यो लिस्टमध्ये के कति सामानहरू हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ, के कति सामान इमिडिएटली एभाइलेबल छ, के कति सामान कति हप्ता टाइम लाग्छ अथवा के दिन लाग्छ भन्ने कुराहरू अब उहाँहरूले चाहिँ त्यो डिटेल दिइसकेपछि मात्रै मैले तपाईँलाई भन्न सक्छु जवाफको। तर आशा गरौँ यथा भनौँ न यो विषयमा चाहिँ अहिले हामीले यो यस्तो विषम महामारीको परिस्थितिमा हामी अब नेपाल सरकारको निर्देशन बमोजिम अब सिङ्गो सङ्गठन लागिरहेको अवस्थामा सामानहरू यथाशीघ्र ल्याउनको लागि चाहिँ हाम्रो पहल जारी छ। हामीले अझै पनि यो कोअर्डिनेसन भएर छ। आजको डेडलाइन पश्चात उहाँहरूसँग भोलि पुरा हुँदाखेरि के कति सामान, कुन सामान कति टाइममा उपलब्ध हुन्छ भन्ने कुरा हामीलाई यकिन हुन्छ। तब हामीले तपाईँको प्रश्नको चाहिँ स्पष्ट जवाब दिन सक्ने अवस्थामा हुन्छु म। ओके, यो भयो सामग्री खरिदको प्रक्रिया। अर्को चाहिँ नेपाली सेना आफैले पनि यो महामारीबाट जुझ्न अथवा जोगिनका लागि आम सर्वसाधारणलाई नेपालीलाई आह्वान पनि गरिरहेको छ। एप पनि सार्वजनिक गरेको छ। क्वारेन्टाइन लगायतका अरू व्यवस्थापन प्रक्रिया पनि नेपाली सेनाले गरेको छ। त्यो चाहिँ के गरेको छ, अलिकति त्यसको बारेमा बताइदिन सक्नुहुन्छ अहिले? सकिन्छ। अब मेनली हामीले अहिले देशमा भएका क्वारेन्टाइन स्थलको तथा आइसोलेसन केन्द्रको सम्बन्धित प्रदेश सरकारसँग समन्वय गरी आवश्यक सुरक्षा तथा व्यवस्थापनको चाहिँ कार्यमा सहयोग गरिरहेका छौँ। यसमा करिब हामीले 10वटा जिल्लामा चाहिँ हामीले अहिले प्रत्यक्ष रूपमा हामीले सहयोग पुर्याइरहेको अवस्था छ र यस्तै हामीले यो विभिन्न जिल्लाहरूमा चाहिँ कोरोनाबाट बच्नको लागि सर्वसाधारणलाई अवेरनेस गराउनलाई सचेतनाको कार्यक्रमहरू पनि गरिरहेका छौँ र हामीले चाहिँ यो अहिले विशेष त सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लाहरूमा जुन यो अहिले महामारीको प्रकोप बढ्ने अवस्थालाई मध्यनजर राखेर हालै गठन भएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर अप्समा रहेको 4वटा क्लस्टर मध्येको मेडिकल अप्स क्लस्टरले चाहिँ
जुन यो स्वाब कलेक्सन गर्ने यो टेस्टिङ गर्ने प्रक्रियालाई चाहिँ व्यापक रूपमा अगाडि बढाएको छ र त्यसैमा हाम्रो आवश्यक हवाई साधनहरू पनि प्रयोग भएको छ। हाम्रो नेपाली सेनाका डक्टरहरू टोली पनि त्यसमा युज भइरहेका छन्। यसमा भन्नुपर्दाखेरि जस्तो तपाईँलाई 25, 26 र 27 गतेसम्म हामी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय स्वास्थ्य टोलीहरू समेत मिलेर करिब 1700 जति चाहिँ हामीले स्वाब कलेक्सन गरेका छौँ। त्यो ल्याएर अहिले हामीले जस्तो त्यो चाहिँ परीक्षण हुने क्रममा छ। अहिले मेरो जानकारीमा रहँदासम्म करिब 500 जति चाहिँ हामीले स्वाब टेस्टहरू भइसकेको छ। त्यसबाट कुनै नेगेटिभ मतलब कोरोना पोजिटिभ भन्ने जानकारी प्राप्त भएको छैन। यो सम्पूर्ण हामीले स्वाब कलेक्सन गरेकोबाट चाहिँ रिजल्ट आउँछ। त्यसपछि भविष्यमा हामी कुन स्टेजमा छौँ र के गर्नुपर्छ भन्ने कुरा हामीलाई क्लियर हुन्छ। अनि यसको अलावा पर्टिकुलरली हामीलाई नेपाल सरकारले दिएको म्यान्डेट अनुसार हामीले 20 बेडको आइसियु र क्रिटिकल केयर सहित तयारीको अन्तिम चरणमा छ र साथै अहिले नेपाल सरकारले निर्णय गरे अनुसारको एपिएफलाई चाहिँ युनिफाइड कमान्ड हस्पिटल कोरोनाको लागि भनेर डेडिकेटेड रूपमा जुन अहिले निर्णय भएको छ त्यसको लागि पनि म्यानेजमेन्टमा चाहिँ हामी नेपाली सेना लगायत सशस्त्र प्रहरी र एपिएफ नेपाल प्रहरीको टोलीहरू संयुक्त रूपमा लागेका छौँ। यसको अलावा हामीले जिओपिडीमा हाम्रो पहिला कल्याणकारीको पैसाबाट खरिद बनाएको जिओपिडीलाई हामीले 100 बेडको आइसियु हाई केयर त्यसमा चाहिँ 20 बेडको चाहिँ क्रिटिकल केयर सहितको फेसिलिटी गरेर पनि राखेका छौँ। अहिलेलाई त्यसको अलावा हामीले तालिम दिने र सबैलाई अवेर गराउने कामहरू सबै भइरहेको छ। हस्, सहायक रतिज्यू व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू। भन्नुहुन्थ्यो नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डे। नेपाली सेनालाई सरकारले यही चैत्र 20 गते स्वास्थ्य सामग्री खरिदको म्यान्डेट अथवा जिम्मा दिए पछाडि त्यो प्रक्रिया कहाँ पुगेको छ, कहिले स्वास्थ्य सामग्री आउँछन् र धेरैभन्दा धेरै सम्भावित सङ्क्रमित भनिएकाहरूको कोरोना परीक्षण सुरु होला भन्ने सन्दर्भमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। यो बिचमा अर्को एउटा जानकारी दिउँ। भारतीय मिडियाहरूले यसरी हवाला दिँदै एउटा सूचनाहरू यसरी सार्वजनिक गरिरहेका छन् जुन भाइरल भइरहेको छ। नेपालको पर्सा, वीरगञ्ज, रक्सौल हुँदै करिब 40 जना कोरोना भाइरसका शङ्कास्पद सङ्क्रमितलाई एकजना जालिम मुखिया नामक नेपाली नागरिकले बिहारतर्फ पठाएको भनेर भारतीय मिडियाहरूले यो किसिमको हवाला दिँदै सूचनाहरू सार्वजनिक गरेका छन्। यो अफवाह हो या सत्य हो, यसबारे नेपाली प्रशासकहरूसँग मूलतः गृह मन्त्रालय या पर्साका प्रमुख जिल्लाधिकारी वा गृह मन्त्रालयका प्रवक्तासँग पनि आज हामी टेलिफोन सम्पर्कको संवाद गर्ने प्रयत्न गरिरहेका छौँ। सम्भव भएसम्म हामी पर्साका प्रमुख जिल्लाधिकारी वा गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मासँग कुराकानीको प्रयत्न गर्नेछौँ। खासमा यो प्रकरण के हो, किन यसरी भारतीय सञ्चार माध्यमहरूले अफवाह फैलाइरहेका छन् भन्ने सन्दर्भमा हामी जिज्ञासा लिने प्रयत्न गर्नेछौँ। यसभन्दा अगाडि यति बेला हामी सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टसँग कोरोना भाइरसको सबैभन्दा बढी जोखिम भनिएको प्रदेश जहाँ 4 जना कोरोना भाइरसका सङ्क्रमितहरूको उपचार जारी छ त्यहाँ सरकारले के कस्तो तयारी गरिरहेको छ, जोखिमका बीच पनि कतिपय जिल्लामा मेला भरेका दृश्यहरू सार्वजनिक भएका छन्, मानिसका हुल गएर यो किसिमको लापरवाही किन भइरहेको छ आदि इत्यादि प्रसङ्ग समेत जोडेर कुराकानी गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ मुख्यमन्त्रीज्यू? हजुर, आराम। पृष्ठभूमि मैले बताएँ, अहिलेसम्म सुदूरपश्चिमको अवस्था के हो, कोरोनाको दोस्रो चरणमा प्रवेश गरेको, त्यसको पनि सबैभन्दा बफर जोन भनेर यति बेला सुदूरपश्चिमलाई चित्रित गरिरहेको छ, अवस्था के हो, के गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न मुख्यमन्त्रीज्यू। सुदूरपश्चिमको हकमा अब हामीले पहिलेदेखि नै अब यो कोरोना भाइरसको सङ्क्रमणबाट रोक्नको लागि र भइहाल्यो भने त्यसको उपचारको व्यवस्थापनको कुराहरू पहिलेदेखि नै गरिरहेको स्थिति नै हो। हजुर। र हाम्रो पछिल्लो चरणमा देशको सबैभन्दा धेरै सङ्क्रमित व्यक्तिहरू 4 जना हाम्रो सुदूरपश्चिममा भेटेका छन्। हजुर। र त्यसपछि अरू पनि हामीले उहाँहरूको उपचार एकदम व्यवस्थित रूपबाट भइरहेको छ र उहाँको सुधार उन्मुख भएको छ, सन्तोषजनक भएको छ, यो एउटा जानकारी गराउँ। हजुर। र यो सँगसँगै अब हामीले बिना लक्षणको पोजिटिभ केसहरू देखिसकेपछि हजुर अलिकता स्थितिलाई मध्यनजर गर्दै हामीले सबैलाई
टेस्ट गर्नुपर्छ, चेक गर्नुपर्छ भन्ने कुरा प्रदेश सरकारले सङ्घीय सरकारसँग यो विषयमा समन्वय गरेर हजुर अहिले पछिल्लो चरणमा खास गरेर क्वारेन्टाइनमा बसेका व्यक्तिहरू र अन्यलाई पनि हामीले ऱ्यापिड टेस्टको हिसाबबाट र अन्य टेस्टको हिसाबबाट अगाडि बढिरहेको स्थिति छ हजुर। र यो सँगसँगै खास गरेर सुदूरपश्चिममा जुन तयारीको कुरा हो, हामीले पहिलेदेखि नै हामीले तयारी गरिरहेका थियौँ कि हाम्रो प्रदेशको हकमा खुल्ला सिमाना भएको छ। हाम्रो देशको सबैलाई हामीलाई थाहा भएको नै कुरा हो। हजुर भारतमा सङ्क्रमण देखिसकेपछि हाम्रा दाजुभाइहरू भारतबाट आफ्नो घर आउन चाहने व्यक्तिहरू आउने कुरा पनि स्वाभाविक नै थियो पहिले हजुर। र त्यो आउने अवस्थामा हामीले क्वारेन्टाइनमा अलगै राख्नुपर्छ र आइसकेका व्यक्तिहरूको लगत राख्नुपर्छ, को कहाँ बसेका छन्, कसरी बसेका छन्, त्यसको मोनिटरिङ गर्नुपर्छ भनेर पनि हामीले तयारी गरेको स्थिति थियो र हामीले त्यही अनुसार काम पनि अगाडि बढिरहेको स्थिति छ। र यो सँगसँगै उपचारको जहाँसम्म व्यवस्थापनको कुरा हो, हामीले सबै जिल्लाहरूमा हाम्रो सुदूरपश्चिममा रहेका 9वटा जिल्लाभित्र आइसोलेसन वार्डहरू तयार गर्ने कुरा, मुख्यतः कैलालीको सेती हस्पिटललाई मुख्य हस्पिटल मानेर अन्य हस्पिटलहरूमा पनि उपचारको व्यवस्थापन गर्ने कुरा, आइसोलेसन वार्डहरू बनाउने कुरा र अन्य व्यवस्थापनको तयारीहरू गरेको स्थिति छ। र अहिले हाम्रो स्थिति भनेको 4 जना बाहेक अरू सङ्क्रमित देखिएको छैनन्। पछिल्लो चरणमा धेरै लगभग कैलाली, कञ्चनपुर, डोटी, अछाम, बैतडी र डडेलधुराको टेस्टको प्रक्रिया अगाडि बढेको छ र कुनै पनि अहिले पछिल्लो चरणमा त्यस्तो पोजिटिभ केस देखिएको छैन। तर मुख्यमन्त्रीज्यू, परीक्षण चाहिँ हामीले गर्नुपर्ने जति गरेका कारण यो डिक्लेयर गरिरहेका छौँ कि गर्नुपर्ने जति नगर्दैका कारण हामीले यो भनिरहेको अवस्था छौँ? अरूमा देखिएन त हामी भनिरहेछौँ, गर्नुपर्ने जति परीक्षण भइरहेछ त कतिसम्म न्यूनतम गर्नुपर्ने हो त्यो क्षेत्रमा, त्यो प्रदेशमा? अहिले हामीले जुन परीक्षणको कुरा छ 9वटै जिल्लामा गर्ने भनेर 6वटा जिल्लाको परीक्षणहरू सुरु भइसकेको स्थिति र काठमाडौँमा त्यसको टेस्टिङ चलिरहेको स्थिति छ र कैलालीमा पनि हाम्रो यहाँको ल्याबमा पनि त्यो टेस्टिङ चलिरहेको स्थिति छ। र 3टा जिल्लाहरू बाँकी छन्, खास गरेर बझाङ, बाजुरा र दार्चुला, जसमा भोलि परीक्षणको कुरा र काठमाडौँबाट नै टोली आएर त्यसको परीक्षणको कुराहरू अथवा स्वाब लिएर जाने कुरा, ऱ्यापिड टेस्टको कुराहरू गरेर किटद्वारा टेस्ट गर्ने कुरा हुन्छ। र त्यसपछि हामीले के भनेका छौँ भने जस्तै क्वारेन्टाइनमा बसेकाहरूको पनि हामी टेस्ट गरिरहेका छौँ र क्वारेन्टाइनमा नबसेका र जो 14 दिन नपुगेका व्यक्तिहरू जो बाइचान्स त्यसरी खुल्ला नाका भएको कारणले आफ्नै तरिकाले आएका व्यक्तिहरूको पनि टेस्ट गरिरहेका छौँ। र एउटा कुरा म के जानकारी गराउँ भने हामीले क्वारेन्टाइन भन्दा बाहिर बसेका जो नेपाली दाजुभाइहरू थिए आफ्नै तरिकाले आएका, किनभने पहिलेदेखि हामीले क्वारेन्टाइनमा राख्ने कुरा गरेका थिएनौँ, चैतबाट मात्रै सुरु गरेको स्थिति हो। र त्योभन्दा पहिले आएका व्यक्तिहरू कसैलाई 20 दिन, 22 दिन, 25 दिन, 1 महिना लगभग भइसकेको छ र त्यो हाम्रो जुन पहिलो चरण 14 दिन र 21 दिन पनि गुज्रिसकेको स्थिति छ र यो दौरानमा हामीले सबैको लगत लिने काम गरेका छौँ र त्यस्तो प्रकारको कुनै पनि लक्षण देखेर त्यस्तो प्रकारको बिमारी देखिएको स्थिति देखिँदैन। यदि त्यस्तो टेस्ट नभएको कारण भए पनि यदि बिमारी देखिएको हो भने त हस्पिटलमा आउने कुरा, उपचार हुने कुरा, गाउँघरमा पनि त्यो देखिने कुरा हुनुपर्ने हुन्थ्यो। लगत सङ्कलन तपाईँहरूले गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरू कति आएका थिए? कति व्यक्तिहरू त्यस्ता आएका छन्, त्यस्तो लगत सङ्कलन भएको छ? अनि यस्तो हामीले फागुन 23-24 गतेबाट स्क्रिन टेस्ट गर्न सुरु गरेका थियौँ, हेल्प डेस्क राखेर, खास गरी सिमानाहरूमा। हाम्रो प्रदेशमा कैलाली, कञ्चनपुर, बैतडी, दार्चुला जो सिमाना छ र त्यसमा स्क्रिन टेस्ट जो पहिले प्रारम्भिक टेस्टहरू जो गर्ने स्क्रिन सर्ट गर्ने कुरा जो गरेका थियौँ र त्यसमा हामीले रेकर्ड राखेका थियौँ। लगभग 1,40,45 हजारको हाराहारीमा हाम्रा नेपाली दाजुभाइहरू आएका थिए र त्यसमा फेरि अरू प्रदेशका पनि केही नागरिकहरू यो बाटो, खास गरेर हाम्रो यो कैलाली कञ्चनपुरको बाटो भएर आउने व्यक्तिहरू पनि थिए र तिनीहरूलाई खास गरी हामीले, मैले अघि पनि जानकारी गराएँ, क्वारेन्टाइनमा बसेकाहरू त सबै छन् र त्यो सँगसँगै हामीले गाउँमा बसेकाहरूलाई पनि पुरै त्यसको डाटा राखेका छौँ र तिनको पनि स्याम्पलिङको रूपबाट अहिले त्यस्तोको कुराहरू अगाडि बढेको छ। मुख्यमन्त्रीज्यू, तपाईँ त्यसो भए यो बताइदिनुहोस् कि अबको आकलन, तपाईँहरूको माग
त्यो क्षेत्र त तपाईँको क्षेत्राधिकार, त्यहाँका नागरिकलाई बचाउने तपाईँको मूल कर्तव्य छ। कति जति मानिसको परीक्षण गर्न जरुरी छ त्यो प्रदेशमा न्यूनतम? यस्तो छ, अहिले जो पछिल्लो चरणमा मैले टेस्टको कुरा जो गरिराखेको छु, यसको रिपोर्ट आइसकेपछि एउटा पिक्चर क्लियर हुन्छ कि हाम्रो स्थिति के हो। जो टेस्ट हामीले अहिले गरिराखेका छौँ त्यो भनेको 10-11 गतेको बिचमा आएका व्यक्तिहरूको हो, जसको समय अहिले लगभग 18-19 दिन भएको छ। त्यो व्यक्तिलाई टेस्ट गरिसकेपछि एउटा पिक्चर क्लियर होला। त्यो अनुसार विज्ञहरूले अथवा डाक्टरहरूले काम पनि गरिराखेका छन्, एउटा कुरा। र दोस्रो कुरा मैले अघि पनि भने, यदि त्यस्तो कुनै पनि घटना हुन्थ्यो भने हस्पिटलमा आउने कुरा रहन्छ र जानकारी हुने कुरा रहन्छ। हामी दैनिक रूपबाट हामी कन्ट्याक्टमा छौँ सबै जिल्लामा, सबै स्थानीय तहहरूमा। मुख्यमन्त्रीज्यू, यहाँ मैले अहिलेलाई रोक्नै पर्ने भयो। जस्तो अहिले परीक्षण भइरहेका भन्नुभएको छ, त्यो सङ्ख्या चाहिँ कति जति हो? जुन परीक्षण तपाईँहरूले प्रारम्भिक चरणमा पिक्चर देखाउनका लागि भन्दै हुन्छ नि, एउटा तस्विर आउन सक्छ, त्यो भनेको कति जति चेकिङ गर्दाखेरि आउन सक्ने हो? त्यो लगभग अहिले 2-2.5 हजारको हाराहारीमा पनि हुनसक्छ त्यो टेस्टको। 2025 1000 भन्दा बढीको त सायद त्यो रिपोर्ट पनि गइसकेको स्थिति छ, अथवा टेस्टको प्रक्रिया अगाडि पनि बढिसकेको। तर मुख्यमन्त्रीज्यू, मसँग प्राप्त भएको सूचना सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यो भन्छ कि देशभरिबाट सबै स्थानीय तहबाट उसले सङ्कलन गरेको तथ्याङ्क यो भन्छ, चैत्र 4 देखि चैत्र 23 गतेसम्म 61,000 नेपाली स्वदेश आएका छन्। त्यसमध्ये 60,515 भारतबाट आएका छन् र ती मध्ये अधिकांश सुदूरपश्चिमका नाका हुँदै नेपाल प्रवेश गरेका छन्। यसको अर्थ 50,000 भन्दा बढी मानिसहरू त सुदूरपश्चिम हुँदै नेपाल प्रवेश गरेका छन्। यो चैत्र 4 देखि यताकै कुरा हो। यो भनेको त होइन यस्तो छ। मैले भने नि त अघि नै मैले के भने हामीले फागुनको अन्तिम सप्ताहदेखि हामीले त्यो चेक जाँच गर्ने र हेल्प डेस्कहरू राखेर त्यसको रिकर्ड राख्ने कामहरू गरेका थियौँ, र जसको कुरा मैले भनिसकेँ। हजुर। र त्यसपछि 11 गतेपछि त्यसरी नेपालमा आएको स्थिति धेरै कम छ, किनभने एकटा दुक्टाहरू आफ्नो तरिकाले अब खुल्ला नाका भएको कारणले त्यसरी आउने कुरा एउटा छ। ल चैत्र 4 देखिको एक हप्ते मानौँ न त, 10 समय आए ल भने करिब 50,000 मानिस आए लकडाउन भन्दा अगाडिको अवधिमा। यी मानिसहरूको परीक्षण सम्भव छ, हामीले थेक्न सक्ने छ कि छैन, यो क्लियर गरिदिनुहोस् त। होइन, अहिले मैले के भने 10 गते र 11 गते 9 गतेतिर आएका व्यक्तिहरूको हामी टेस्ट गरिराखेका छौँ। हजुर। र यो टेस्ट गरिसकेपछि यसमा कस्तो पिक्चर आउँछ त्यो आधारमा हाम्रो टेस्टहरू अगाडि बढ्ने। तर चेक कस्तो भइरहेछ मुख्यमन्त्रीज्यू? धनगढीमै लगिएको एउटा परीक्षण मेसिन जुन आइतबारै पठाएको थियो सरकारले, आरटीपीसीआर मेसिन, त्यो अहिलेसम्म सञ्चालनमा आएन। हाम्रो सञ्चालनमा छ त्यो एउटा मसिन, जो आएको मसिन छ त्यो सञ्चालनमा छ। त्यसमा धेरै टेस्टहरू एकै दिनमा लगभग 8-10 वटा भन्दा धेरै हुन सक्ने स्थिति कम रहेछ त्यसको स्थिति। हजुर। र अर्को कुरा हामीले अर्को मसिन ल्याएर सम्भवतः भोलिसम्म त्यसलाई सञ्चालन गर्दैछौँ, जसमा धेरै मात्रामा 150-200 सम्म पनि चेकअप हुन सक्ने क्यापेसिटीको मसिनहरू छ, र हामीले ल्याएर ल्याबमा त्यसलाई फिट गरिसकेका छौँ। र केही सामग्रीको अभावको कारणले त्यो सञ्चालनमा। परीक्षण कहिलेसम्ममा सकिएला? प्रारम्भिक चरणको परीक्षण त अहिले काठमाडौँबाटै भइरहेको हुनाले अब 3टा जिल्लाको बाँकी छ, जो भोलि लिएर जाँदै हुनुहुन्छ। त्यो गरिसकेपछि त्यसपछि अरू पनि हामी टेस्टहरू अगाडि गर्छौँ, र यो गर्नुपर्छ, किनभने बिना लक्षणको यहाँ पोजिटिभ देखिएको कारणले पनि त्यो हामीले गर्नुपर्छ भनेर प्रदेश सरकारको एउटा प्रष्ट कुरा छ, र सङ्घीय सरकारसँग यो विषयमा मुख्यमन्त्रीज्यू, यो त एउटा तपाईँहरूको प्रारम्भिक चरणको तपाईँले बताए अनुसार करिब 50-60 हजार त मानिस आएका छन्, यसमध्ये करिब 3,000 को मात्रै परीक्षण हुने रहेछ। खैर, यसले पनि एउटा चित्र दिन्छ, तपाईँ भन्दै हुनुहुन्छ। अर्को कुरा, हाम्रो ल्यागतले भ्याउनेसम्मको परीक्षण त हामीले गर्ने ठिक छ, तर पनि लक्षणै नदेखिएका व्यक्ति जो अस्पतालमा थिए त्यसलाई घर पठाएको व्यक्तिमा पनि कोरोना देखिएका कारण जोखिम छ भन्ने कुरा त प्रश्न छ। यो हुँदाहुँदै पनि मुख्यमन्त्रीज्यू, कोइलाली, बझाङ लगायतका जिल्लामा त मानिसहरू हुल्काहुल किन यो
यो बजार भर्न अथवा मेला भर्न गएको यो के भएको? यो किसिमको लापरवाही गर्दिन किन छुट दिइयो? ती प्रशासनहरूले यसको जवाब दिनु पर्दैन? यस्तो छ, कैलालीमा अरू ठाउँमा लकडाउन एकदम व्यवस्थित रूपबाट अगाडि बढेको छ र सबै जनताले त्यसलाई लागू गरेका छन्। यसमा कुनै उ छैन र अलिक कडाइपूर्वक तरिकाले पनि प्रशासन अगाडि बढेको छ। तर बझाङको जो पछिल्लो घटना जो देखियो त्यो स्थानीय प्रशासनले अलिकता केयर नगरेको कारणले त्यो घटना देखिएको स्थिति छ र त्यो छानबिन भइरहेको छ र दोषीहरूलाई कारवाही गर्ने कुरा नै रहन्छ। त्यस्तो लापरवाही कसैले पनि गर्नुहुन्न। र फेरि म एउटा जानकारी के गराउँ भने सुदूरपश्चिममा अहिले एउटा ठुलो चाडपर्वको समय भएको हुनाले पनि हामी प्रदेश सरकारको तर्फबाट हामीले स्पष्ट रूपबाट स्थानीय प्रशासनलाई निर्देशन गरिसकेका छौँ। कुनै पनि व्यक्तिहरूले कुनै पनि ठाउँमा त्यस्तो प्रकारको जमघट गर्न दिनु हुँदैन। जुन जिल्लामा, जुन गाउँपालिकामा, जुन ठाउँमा त्यो कुरा हुन्छ त्यो त्यसको कारबाहीको भोगी हुन्छ भनेर प्रदेश सरकारले स्पष्ट रूप कुरा अगाडि सारिसकेको छ। जो बझाङको जो घटना छ त्यसको छानबिन भइरहेको छ। स्थानीय सरकारले किन त्यो छुट दियो र त्यहाँको स्थानीय प्रशासनले किन ध्यान दिएन, त्यहाँको प्रहरीले किन ध्यान दिएन, यो विषयमा एकदमै छानबिन भइरहेको छ। र अब हुने जो टेस्ट, भोलिको जुन टेस्ट आउँदैछ त्यो ठाउँमा पनि हामीले टेस्ट गर्दैछौँ र त्यो भएको हुनाले लकडाउनलाई सफल गर्ने कुरा नै सबभन्दा मुख्य कुरा हो र यसमा एकदम प्रदेश सरकार कडाइपूर्वक तरिकाले गएको छ र सबैलाई साथ दिनको लागि आग्रह पनि हामीले गरिरहेका छौँ। हवस्, मुख्यमन्त्रीज्यू व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। उहाँ थियो सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट। सुदूरपश्चिममा कोरोना भाइरसको जोखिम संक्रमण अझ भयावह बढेको दोस्रो चरणमा पुगेको र नेपालमा देखिएका कोरोना भाइरसका संक्रमित मध्ये सबैभन्दा बढी 4 जना सुदूरपश्चिमकै रहनु र त्यो हुँदाहुँदै पनि कतिपय मानिसहरू, कैलाली, बझाङ लगायतका जिल्लाका मानिसहरू हुल्काहुल चाहिँ मेला भर्न गएका सूचना समाचारहरू, मानिसहरूका दृश्य, ती हुल्काहुल गएका 1000 भन्दा बढी मानिसहरू गएका दृश्यहरू सार्वजनिक भए पछाडि यसले बढेको जोखिम, परीक्षण अवधि कहिले सकिन्छ, परीक्षण नतिजा कस्तो आउँछ, प्रारम्भिक चरणका आकलनलाई सकारात्मक सन्देश दिने खालका आउँछन् या नकारात्मक सन्देश दिने खालका सूचनाहरू आउँछन् लगायतका विषयलाई जोडेर आज अहिले हामीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग कुराकानी गऱ्यौँ। अब हामी कुराकानी गर्नेछौँ स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठसँग, जो स्वास्थ्य मन्त्रालयको प्रवक्ताको जिम्मेवारी सम्हालेर यति बेला स्वास्थ्य सेवा विभागको महानिर्देशकको जिम्मेवारीमा हुनुहुन्छ। मानिसहरू यो बीचमा हजारौँ मानिसहरू नेपाल भित्रिएका छन्। मैले अघि पनि तथ्याङ्क भनिसकेको छु। चैत्र 4 र 23 के बीचमा मात्रै 61,000 नेपाली नेपाल भित्रिरहँदा यसले बढेको जोखिम, तिनीहरूको परीक्षण सम्भव छ कि छैन, किट ल्याउने प्रक्रिया, पहिलो चरणको स्वास्थ्य सामग्री ल्याउने प्रक्रिया, व्यापक आलोचना र जुन कम्पनीले ल्याउँछु भनेर कबोल गरेको थियो त्यो कम्पनीले कबोल गरे अनुसारको ल्याउने लक्षण नदेखि पछाडि सरकारले अझ छिटो र तीव्रता दिने गरी सेनालाई जिम्मा दियो। सेनाले मात्रै छिटो ल्याउन नसक्ने हो कि भनेर करिब 10% जस्ती स्वास्थ्य सामग्री आफै ल्याउने, करिब 35 करोड जतिको भनेर स्वास्थ्य सेवा विभागले पुनः टेन्डर आह्वान समेत गरेको छ 5 दिनको समय दिएर। यसले सरकारको तदारुकता त देखिएको छ तर परिणाम तत्कालै देखिरहेको अवस्था छैन। यद्यपि यो भन्दा भन्दै पनि 9 जना भन्दा बढी कोरोना भाइरसका संक्रमित नेपालमा देखिएका छैनन्। यो सुखद पक्ष हो। यसलाई नियन्त्रणमा लिन सके हामी जोगिन्छौँ कि भन्ने आशा सञ्चारित गर्न सक्ने अवस्था अहिले पनि छ। र यो बीचमा जनतालाई लकडाउनमा बस्न लगाएको सरकारले आफूले चाहिँ के गरिरहेको छ आदि इत्यादि विषयमा जानकारी दिन यति बेला स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। जनता आधा महिनाभन्दा लामो समयदेखि लकडाउनमा बसेका छन्। सरकारले कर्तव्य पालना गर्न नागरिकलाई आह्वान गरेपछि उनीहरू कर्तव्य पालन गरिरहेका छन्। सरकारले चाहिँ नागरिकले कर्तव्य पालना गरिरहँदा के उत्तरदायित्व निभायो यो बीचमा जनताको स्वास्थ्य जोगाउनका लागि, जीवन जोगाउनका लागि बताइदिनुहोस् न। एकदमै तपाईँलाई धन्यवाद। यो महत्त्वपूर्ण कुरामा महत्त्वपूर्ण समय दिनुभयो। हजुर, सरकारले पनि जनताको स्वास्थ्यको लागि दिन रात हर प्रयासहरू गरिरहेछ। तपाईँले अघि नै जे भन्नुभयो, हामी साउथ इस्ट एसियामा अथवा संसारमै अहिले चाहिँ नि सुरक्षित रहेको देशभित्र अझै हामी परिरहेका छौँ र अहिलेसम्म हामी सफल भइरहेछौँ। हजुर। अनि तपाईँले अर्को कुरा उठाउनु भएको छ। अब यो थुप्रै मान्छेहरू विदेशबाट आएको छ। नेपालबाट मलाई लाग्छ नेपाल हाम्रो एउटा यस्तो देश हो जहाँ हामी धेरैभन्दा धेरै मान्छेहरू वैदेशिक रोजगारमा संसारको धेरै मुलुकमा गएको देश हो। हजुर। त्यसमा धेरै ठाउँबाट यहाँ आउनु भएको छ
यो विषयमा सरकार जानकार छ र यसको लागि के गर्नुपर्ने अहिले विज्ञानले दिएको सबै उपायहरू हामीले अवलम्बन गरिरहेका छौँ र यो रोग नफैलियोस्, यो रोग जहाँको त्यहीँ रहोस्। अहिले 9 जना पोजिटिभ भएको छ, 9 जनामै सीमित रहोस् भन्ने प्रयासहरू हामीले जारी राखेका छौँ। हजुर, लकडाउनमा बसे तपाईले सर र ब्रिफ गरिदिन सक्नुहुन्छ जनतालाई चाहिँ हामीले पनि नागरिक का प्रति उत्तरदायित्व यो हदले पुरा गर्दैछौँ, यो गरिरहेछौँ भनेर कामको विवरण? एकदम ठिक। यसमा के छ भने यसको 4-5वटा मुख्य कुराहरू छ। एउटा महत्त्वपूर्ण भनेको एउटा सेन्ट्रल कमान्ड सिस्टम भन्छ, जहाँ हाम्रो उप प्रधानमन्त्रीज्यूले त्यसको नेतृत्व गर्नुभएको छ र कमान्ड सिस्टम अन्तर्गत हामी सबै परिचालित शिक्षा के अरे स्वास्थ्य, शिक्षा, कृषि, सुरक्षा निकायहरू सबै अनि आपूर्ति निकायहरू हामी सबै एक संयुक्त रूपमा हामी परिचालित छौँ। एउटा सबभन्दा राम्रो पक्ष त्यो हो। अर्को त्यसपछि हामीले दुईटा कुरा, विदेशबाट आउने सबै मान्छेहरू सम्भावित सबै मान्छेहरूलाई हामीले निगरानीमा राखेका छौँ। उहाँहरूलाई प्रत्येक वडामा, प्रत्येक गाउँमा, प्रत्येक बस्तीमा उहाँहरू निगरानीमा हुनुहुन्छ। शङ्कास्पद सबै मान्छेहरूको हामीले चाहिने खकार परीक्षण अथवा ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट उहाँहरूको परीक्षण गर्दैछौँ। अहिले द्रुत गतिमा हामीले 3000 भन्दा बढी हामीले खकार परीक्षण गरिसक्यौँ र अहिले 35,000 हामीले ऱ्यापिड डायग्नोस्टिक किटहरू सबै जिल्लामा पुर्याइसक्यौँ। अब सबै शङ्कास्पद मान्छेहरूको परीक्षण गर्ने र ऱ्यापिड डायग्नोस्टिक किटबाट पोजिटिभ हुनासाथ फेरि त्यसलाई चाहिने खकारको परीक्षण गरेर त्यसलाई थप कन्फर्म गर्ने। यदि पोजिटिभ छ भने उहाँहरूले उपचार गर्ने, अस्पताल राखेर, नेगेटिभ छ भने उहाँहरूलाई छोडिदिने क्वारेन्टाइनबाट। त्यस कारण यसमा नेपाली सेना अहिले हेलिकप्टरबाट प्रभावित क्षेत्र सबै ठाउँबाट खकारहरू हामी सङ्कलन गरेका छौँ। अहिले सबै ठाउँमा हाम्रो ल्याबहरू सञ्चालन भएको छ र मलाई लाग्छ 3000 भन्दा बढी प्रदेश स्तरमा ल्याब यो चाहिँ आइसोलेसन बेडहरू तयार भइसकेको छ र सङ्घमा पनि बेडहरू तयार भएको छ। 1000 भन्दा बढी आइसोलेसन बेडहरू, त्यसपछि भेन्टिलेटरहरूको व्यवस्था, स्वास्थ्य कर्मीहरूको व्यवस्था। अब एमडी-एमएस पढिरहेका हाम्रा चिकित्सक, फर्स्ट एड, सेकेन्ड एड, थर्ड एडका चिकित्सकहरू 350 भन्दा बढीलाई हामीले अब सबै प्रदेश अस्पतालहरूमा डिप्लोय गर्दैछौँ। हामीले केही जगेडा डाक्टर नर्सहरूलाई यहाँ तालिम दिएर हामीले जगेडाको रूपमा केन्द्रमा राखेका छौँ। बेड अनि भेन्टिलेटरहरूको व्यवस्था गरिएको छ बिरामीको लागि। यो चाहिँ बिरामीको उपचारको कुरा। अर्को कुरो हामी सबै व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरेका छौँ। अहिले हामीसँग सबै देशैभरिमा विदेशबाट आएका मान्छेहरू जो चाहिँ 14-15 दिन भएको छ सबै रिपोर्टहरू हामीसँग अपडेट छ अहिले र प्रत्येक पालिका 4 तहबाट त्यसको निगरानी भइरहेको छ। एउटा पालिकाको पदाधिकारीहरूबाट निगरानी भएको छ, एउटा चाहिँ प्रहरी सेनाहरूबाट निगरानी भइरहेको छ, उहाँहरूको फलोअप भइरहेछ। अर्को चाहिँ हाम्रो स्वास्थ्य कार्यालयहरूबाट त्यसको निगरानी भइरहेछ र जिल्ला समन्वय प्रमुख जिल्ला अधिकारीको संयुक्त जिल्ला समन्वय समितिबाट हरेक दिन निगरानी भइरहेछ। यस प्रकार रोग कतै फैलियो अथवा कतै देखिनासाथ त्यसलाई त्यही नै सीमित गर्नको लागि नेपाल सरकारले हर यहाँ अलिकति प्रति प्रश्न गर्नुपर्ने आवश्यकता महसुस भयो हो मानिसहरूमा, ताकि दुविधा नहोस्। चैत्र 4 देखि 23 गतेसम्म 61,000 नेपाली स्वदेश फर्किएका छन्। त्यसमा 3वटा विमानबाट 485 जना आउनु बाहेक 60,515 भारतबाट नेपाल आएका छन्। तपाईँ भन्दै हुनुहुन्छ 35,000 किट प्रदेशमा पुग्यो। 60,000 मानिस जो आएका छन् तिनीहरूको 61,000 मानिसको त कम्तीमा प्रारम्भिक चरणमा एकपटक त परीक्षण पक्कै गर्नु पर्ला। त्यस पछाडि लक्षणै नदेखिएको स्थानीयमा पनि सङ्क्रमण देखिसके पछाडि त्यसको कति फैलावट भयो होला, त्यसको दर तपाईँहरूले पक्कै आकलन गर्नुभयो होला। कति जति हामीले परीक्षण गर्न आवश्यक देख्नुहुन्छ तपाईँ र हामी कहाँ? धन्यवाद सर। हामीले सबैको परीक्षण गर्छौँ। अहिले भने 35,000 पुग्यो भनेको हामीहरूले जहाँ जतिजना आवश्यक छ सबैको हामीले परीक्षण गर्छौँ, सबैको हामीले ऱ्यापिड टेस्ट गर्छौँ र त्यसपछि उहाँहरूको यदि पोजिटिभ छ भने हामीले कन्फर्मेसनको लागि फेरि स्वब टेस्ट गर्छौँ र मात्रै हरेक मान्छेलाई चाहिँ मैले भने हरेक मान्छेलाई हामी टेस्ट गर्छौँ। यो शङ्कास्पद सबै मान्छे कोही पनि छुट्दैन। कति समय जति लाग्ला डिजी साहब? यो अब यो के छ भने यो ऱ्यापिड टेस्ट किटको लागि हामीले क्वारेन्टाइनको लागि 14 दिन पर्खेका छौँ। हजुर, 14 दिनपछि सबै क्वारेन्टाइनका मान्छेहरूको टेस्ट गर्छौँ र त्यसपछि यदि पोजिटिभ छ भने सबको पनि टेस्ट गर्छौँ र अनि मात्रै हामी उहाँहरूलाई हामीले बिदाई गर्छौँ। अहिले क्वारेन्टाइनमा बसेका मानिसहरूको सङ्ख्या कति हो?
अब तपाईँले भने जस्तो यो संख्या ठुलो संख्यामा छ हजुर। अहिले चाहिने क्वारेन्टाइनमा हाम्रो 10,000 भन्दा बढी मान्छेहरू हुनुहुन्छ। पहिलो हाम्रो प्रायोरिटी चाहिने क्वारेन्टाइनको हो, इन्स्टिट्युसनल क्वारेन्टाइन संस्थागत। त्यसपछि हामी होम क्वारेन्टाइनलाई पनि निगरानी गरेका छौँ। होम क्वारेन्टाइनमा पनि हामी जान्छौँ र सबैको परीक्षणपछि हामी ढुक्क हुन्छौँ कि अब यो रोग यहाँ छैन भन्ने विषयमा हामी जनतालाई गर्छौँ। अब मेरो तपाईँलाई अन्तिम प्रश्न सम्भवतः यो हो, तपाईँ धेरै सङ्ख्यामा परीक्षण गर्नु छ पनि भन्दै हुन्छ। तपाईँको सङ्केत अनुसार अझै करिब 14-15 दिन त लाग्ने नै भयो, किनकि कतिपय मानिसहरू क्वारेन्टाइनमै छन्। मानौ तिनीहरू 5 दिन गुजारे भने पनि अरू 10 दिन, एक खालको पिक्चर हामी कहाँ आउन अझै करिब 10 दिन जति लाग्ने देखियो। अर्कोतर्फ किट अभाव भनेर एक खालको सम्झौता गरिएको समूहसँग व्यापक आलोचना, त्यस पछाडि तपाईँहरूले भनेको मापदण्ड पुरा नभए पछाडि त्यसको खारेज, फेरि सेनालाई जिम्मा, फेरि सेनालाई पनि जिम्मा दिइसकेपछि फेरि तपाईँहरू आफैले पनि टेन्डर, गोलमोल कुरा खालको पनि आइरहेको छ। मानिसहरूले यहाँ पनि शङ्का गरेका छन्। कृपया छोटोमा यसलाई पनि प्रस्ट्याइदिनुहुन्छ कि? म एकदम छोटो छु, कुनै पनि शङ्का गर्नुपर्ने छैन। संसारभरि सामान थिएन। हजुर। संसारभरिको मान्छेहरू हामी सबैलाई थाहा छ, यो सबै मान्छेलाई इन्टरनेट एक्सेस छ, अहिले सबै मान्छे शिक्षित हुनुहुन्छ, सबै मान्छे अहिले कम्युनिकेसन छ, संसार अहिले सानो भएको छ। त्यसकारण संसारमा सामान थिएन, केही समस्या थियो। अहिले चाइनाको बजार खुलेको छ, त्यसकारण सामान अब आउँछ भन्नेमा हामी ढुक्क छौँ। र सामान हामीले सेना भन्नुभन्दा पनि G2Gबाट किन्ने हो। G2G गभर्मेन्ट टु गभर्मेन्ट, कुनै पनि लोकल एजेन्ट नहुने, कुनै पनि कमिसन नहुने, जिरो कमिसनमा सरकारबाट सरकार जुन किन्दाखेरि ठुलो मात्रामा किन्दाखेरि हामी कम सस्तोमा किन्दैछौँ। त्यसको प्रयास हो। त्यसको लागि इन बिट्विन हामीले के कति चाहिन्छ त्यसमा स्वास्थ्य सेवा विभागले किन्छ। त्यसकारण यो सामानको अभाव नहोस् भन्ने हिसाबले सरकार चाहिँ नितान्त सतर्क भएर यो खरिद प्रक्रियाले अगाडि बढाएको हो। र हामीले जुन पनि सामान किन्छौँ त्यो चाहिने एउटा स्ट्यान्डर्डको, अहिले चाहिँ अरू स्ट्यान्डर्ड छैन। चाइना सरकारको, चाइनाको अथोरिटी बोर्डले पास गरेको, चाइनामा अहिले 19वटा कम्पनीले मात्र अनुमति दिएको छ, अरू कुनै सामानहरू आउने सम्भावना पनि छैन र त्यो आउनै पाउँदैन। त्यसकारण त्यसलाई अनि हाम्रो आन्तरिक पनि हाम्रो चाहिने यो गुणस्तर विभागबाट यसलाई परीक्षण गरेको छ, तथापि गुणस्तर विभागको धेरै ठुलो क्षमता त छैन। तर चाहिँ यसलाई संसारभरि जुन प्रयोग भएको छ अहिले 79वटा देशले संसारबाट चाइनाबाट सामानहरू लग्दैछ। त्यसकारण हामीले एउटा राम्रो चाइनाको मार्केट खुलेको छ, सामानहरू आउँछ र यो चाहिँ जति सक्यो कम सस्तोमा पारदर्शी रूपमा खरिद गर्नको लागि G2Gको अवधारणालाई अंगीकार गरिएको हो। त्यसमा परराष्ट्र मन्त्रालयले विभिन्न 4-5वटा देशमा कोअर्डिनेसनहरू गर्दैछ र हामीहरूले त्यो बेलासम्म सामान अभाव नहोस् भनेर हामीले टेन्डर गरेका छौँ। यो पनि नितान्त ऐन नियम कानुन सम्मत पारदर्शी ढङ्गले हामी खरिद प्रक्रिया अगाडि बढाउँदैछ। अब यो प्रारम्भिक पिक्चर हामीले जुन भनेको छ कोरोनाको, हाम्रो कुन अवस्था छ भन्ने, यो आउन चाहिँ हामीलाई कम्तीमा परीक्षण रिपोर्टहरू प्रारम्भिक रूपमा आउँदा अरू कम्तीमा 10 दिन चाहिँ गुजार्नुपर्छ हो? लाग्दैन। सामान हामी कहाँ आइसके पनि छ। होइन, सामानको कुरा होइन हजुर, सामानको अब कुनै पनि कमी छैन। होइन, मैले त्यता भने होइन, डी साहब मैले तपाईँलाई अनुरोध गरेको, हामी दोस्रो चरणमा छौँ भनेर तपाईँहरूले नि भन्नुभयो होइन, कोरोनाको जोखिमको हिसाबले। अब प्रारम्भिक पिक्चर चाहिँ नि हाम्रो अवस्था कुन हो भन्ने किसिमको सन्देश आम मानिसलाई क्लियर गराउन चाहिँ कति समय कुर्नु पर्ला भने के? होइन, अहिलेसम्म हामी दोस्रो अवस्था किन भयो भने यसको होइन, त्यो बुझिसक्यो। मसँग समय सकिएकाले कृपया मैले तपाईँलाई सोधेको चाहिँ प्रारम्भिक चरणका सम्पूर्ण परीक्षणको नतिजा कति समय जतिमा आउला? अब 5 दिन, 10 दिन, 1 हप्ता, 15 दिन? अब एकदमै ढिलोमा 10 दिनभित्र सबैको प्रारम्भिक परीक्षण सबै सिद्धिन्छ, बढीमा 10 दिन। हस्, व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार, समयको लागि नमस्कार। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठ। खासमा नेपालमा कोरोना भाइरसको जोखिमको अवस्था, स्वास्थ्य सामग्रीको अभाव र ती कहिलेसम्म आयात भइसक्छन् र कुन तहको जोखिममा हामी पुग्छौँ र प्रारम्भिक नतिजाहरू कहिले आइपुग्लान् भन्ने सन्दर्भमा हामीलाई जानकारी दिँदै हुन्थ्यो महेन्द्र श्रेष्ठ। अब हामी गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीसँग संवाद गर्नेछौँ। लकडाउन कार्यान्वयनको अवस्था र खासमा भारतीय सञ्चार माध्यमहरूले पर्सा, वीरगञ्ज, रक्सौलबाट चाहिँ जालेम मुखिया नामक नेपाली नागरिकले भारतमा कोरोना संक्रमण फैलाउने नियतका साथ 40-50 जना कोरोना भाइरसका शङ्कास्पद बिरामीलाई रक्सौल हुँदै भारत पठाएको भनेर भारतीय सञ्चार माध्यमहरूले
हवाला दिइरहेको अवस्थामा यो बारे पनि बुझ्ने प्रयत्न गर्दैछौँ। हामीसँग हुनुहुन्छ उमाकान्त अधिकारी, सहायक प्रवक्ता, गृह मन्त्रालयका। सहायक प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर। यो मैले पृष्ठभूमि पनि बताएँ। सबैभन्दा पहिले चाहिँ यो एकजना नेपाली नागरिक जालिम मुखिया नामको हवाला दिँदै भारतीय मिडियाहरूले त नेपालबाट 40-50 जना चाहिँ कोरोना भाइरसका सङ्क्रमितहरूलाई बिहार पठाइदियो भनेर त्यहाँ त बडो यति सूचनाहरू भाइरल गरिरहेको अवस्था छ। यो बारेमा प्रशासनले एउटा सूचना दिनुपर्ने आवश्यक ठान्छ कि ठान्दैन, या यो जानकारी अहिलेसम्म प्रशासनलाई, गृह प्रशासनलाई आएको छ कि छैन? छैन, कुनै त्यस्तो खालको हामीलाई जानकारी आएको छैन। अब यो त्यस्तो छ भने उहाँहरूबाट कुनै औपचारिक जानकारी चिठी आउला। अहिलेसम्म हामीले त्यस्तो केही आएको छैन। भनेपछि यदि त्यस्तो होइन नै भने पनि यो किसिमको अपवाह यसरी फैलाउनेका विरुद्धमा कुनै कदम गृह प्रशासनले चाल्न आवश्यक ठान्छ कि ठान्दैन त? हामीले यो विषयमा सुन्नमा आएको कुरालाई भेरिफाई गर्दैछौँ र हामीले जिल्ला प्रशासनसँग समन्वय गरिरहेका छौँ थप विषय चाहिँ बुझ्नको लागि। भनेपछि यो जानकारी आएको र जिल्ला प्रशासन कार्यालय पर्सालाई यसबारे बुझ्नलाई निर्देशन दिइसकिएको छ? हजुर। अब अर्को कुरा चाहिँ सहायक प्रवक्ताज्यू, लकडाउन पालनाको विषय सँगसँगै पालना गरेर बसिरहँदा कतिपय मानिसहरू अब्बर परेर भ्याली बाहिर आफ्नो थात थलोमा जान चाहने तर जान पनि नसकिरहेको अवस्था, हठातमा एउटा निर्णय भए चाहिँ गरेर हिजो सूचनाहरू सार्वजनिक भए, फेरि होइन भनियो। यो सूचनाको भ्रम भनौँ न, यो कसरी यो किसिमका सूचनाहरू बाहिरिरहेका छन्? होइन, अब विशेष गरी कोभिड-19 को बढ्दो सङ्क्रमणबाट देशलाई जोगाउने सन्दर्भमा नेपाल सरकारबाट विभिन्न मितिमा आदेशहरू, निर्देशनहरू र निर्णयहरू भएको सर्वविदितै छ। हजुर। र यस सन्दर्भमा सम्भावित सङ्क्रमणलाई आम नागरिकको स्वास्थ्य सुरक्षा, जीवन रक्षाको सवाललाई मध्यनजर गर्दै हजुर देशव्यापी लकडाउनको अवस्था छ। हजुर। लकडाउन भनेको पक्कै पनि सुविधाको विषय होइन, सहुलियतको विषय होइन, यो चाहिँ कठिन विषय हो, धैर्यताको, संयमताको विषय हो, आम नागरिकको सहयोगको विषय हो। त्यसकारण चाहिँ हामी आम नागरिकहरूलाई कहीँ कतै चाहिँ रहनु भएको छ, कोही पीडामा हुनुहोला, कोही चाहिँ अप्ठ्यारोमा पर्नु भएको होला भन्ने कुरामा हामी सहमत छौँ। यसका बावजुद पनि हामीले चाहिँ आम नागरिकको संयमता, धैर्यता र सहयोगकै अपेक्षा गरेका छौँ। र यो चाहिँ अब विशेष गरिकन मान्छेको मुभमेन्टले सङ्क्रमण बढाउँछ, मान्छेको आवत जावतले सङ्क्रमणलाई बल पुर्याउँछ भन्ने आधारमा नै लकडाउन भएको हो। अब सरकारको बाध्यता, यो वर्तमान अवस्थाको बाध्यता हो र अहिले हामी विशेष गरिकन जो जहाँ छौँ त्यहीँ रहनु पर्छ। तर अधिकारीज्यू, अस्पतालबाट डिस्चार्ज भएकाहरूले घर जानु पर्ला, अब्बर परेर जीवन र मरणको धुसादमा बसिरहेका मानिसहरूले खान पाउनु पर्ला, कतिपय डुप्लिकेसन भएको राहत वितरणमा पनि भनेर गुनासो आइरहेका छन्। यसका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? पहिलो त ज्यान जोगाउनु पनि मुख्य कुरा होला त आम मान्छेको। अहिले विशेष गरिकन हामीले अत्यावश्यक काम, जरुरी काम, मानवीय संवेदनशील कुनै घटना भएको स्थिति छ अथवा उपचारकै स्थिति छ भने अहिले पनि हामीले चाहिँ जानलाई चाहिँ पासको व्यवस्था गरेकै छौँ। हजुर। तर अस्पतालबाट बाहिर निस्किँदै गरेको मानिसले पास लिन फेरि जिल्ला प्रशासन जाने सम्भावना होला? त्यो यहाँ मैले जोड्न खोजेको अत्यावश्यक काम परेका व्यक्तिहरू, जस्तै कसैलाई घर जान पर्ने, अब जस्तै कसैको चाहिँ घरमा त्यस्तो खालको कुनै भवितव्य परेको छ अथवा यसमा उपचारको क्रममा कोही चाहिँ आवत जावत गर्नुपर्ने अवस्था छ, त्यस्तो मानवीय संवेदनशीलतालाई हेरेर त्यसलाई भेरिफाई गरेर चाहिँ त्यो गरिएकै छ। तर यहाँ सोध्नै पर्ने विषय, प्रशासनले अत्यावश्यक नदेखेको तर व्यक्तिका लागि अत्यावश्यक भएको विषय, एउटा प्रदेश र अर्को प्रदेश बीच ट्राभल गर्न तपाईँहरूले रोक लगाइराख्नु भएको छ, तर काठमाडौँको मान्छे झापा पुग्नुपर्ने छ, ताप्लेजुङ पुग्नुपर्ने छ, उसका लागि त्यो अत्यावश्यक नै छ, तर प्रशासनले अत्यावश्यक देख्दैन भने त्यो बेला के हुन्छ? मैले यहाँ भन्न खोजेको एकदम छोट्याएर है,
मैले एकदम चाहिँ यहाँ जोड्न खोजेको के भने चाहिँ काम बिहीन व्यक्तिको अहिले कोही पनि होइन। घरभित्र कसैले पनि घरभित्र बस्ने इच्छा छैन होला। हजुर, घरभित्र बस्नुपर्ने चाहिँ काम कसैको पनि होइन, सबैको काम बाहिर छ। त्यो कुरा हामी स्वीकार गर्छौँ। तर चाहिँ अत्यावश्यक परेको अवस्थामा बाहेक सबै आफ्नो स्थानमा बसिदिनका लागि नै लकडाउन भएको हो। लकडाउनको चाहिँ प्रिन्सिपल पनि त्यही हो। आम नागरिकहरूले यसलाई चाहिँ स्वीकार्न पर्छ। उहाँहरूकै जीवन रक्षाको लागि यो भएको भन्ने कुरा उहाँहरूले बुझिदिनुपर्छ भन्ने हाम्रो आग्रह छ। जहाँसम्म चाहिँ अलपत्र परेका मान्छे कोही कसैले खान बस्न चाहिँ अप्ठ्यारो परेको छ भने अहिले पनि स्थानीय तहहरूले आफ्नो आफ्नो ओडामा त्यस्ता खालका मान्छेहरूको खोजी गर्ने, त्यस्ता खालका मान्छेहरूलाई हात दिने, त्यस्ता खालका मान्छेहरूलाई बन्दोबस्त गर्ने काम अहिले पनि म्यासिभ रूपमा गरिरहनु भएको छ। त्यसकारण चाहिँ कहीँ कतै त्यस्तो बाधा अप्ठ्यारो परेको छ भने हामीले चाहिँ विभिन्न संयन्त्र मार्फत हेर्ने व्यवस्था पनि मिलाएका छौँ। हामीले अहिले भन्न सक्ने हो के हो भने आम नागरिकहरूलाई संयमता र धैर्यताको लागि नै हामीले चाहिँ आग्रह गर्ने। व्यस्त समय दिनुभयो अधिकारीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका सहप्रवक्ता हामी उमाकान्त अधिकारी हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। खासमा पर्साबाट वीरगञ्ज रक्सौल हुँदै भारततर्फ 40 जना कोरोना भाइरसका शङ्कास्पद सङ्क्रमितहरूलाई नेपालका एकजना व्यक्तिले बिहार पठाएको हवाला दिँदै भारतीय सञ्चार माध्यमहरूले सूचना सार्वजनिक गरे पछाडि यस विषयमा के भइरहेको छ भन्ने सन्दर्भमा सहित लकडाउनको अवस्था आदि इत्यादि विषयलाई जोडेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रममा सरकारी अधिकारीहरू जो जवाबदेही हुनुपर्ने छ आम नागरिकका प्रति, नागरिक कर्तव्य पालना गरेर घरमै बसिरहेको अवस्थामा यी विषयहरू थप सोध्दै थप आम मानिसका समस्याहरूलाई उठान गर्दै तपाईँहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रमबाट भने मलाई बिदा दिनुहोस्। नमस्कार।